सबैजनालाई नमस्ते आनेगासी हो यभन्दा अगाडि मैले युनिट 26 को चाहिँ सम्पूर्ण मिनिङहरु चाहिँ राखिसकेको छु यदि हजुरहरुले त्यो भिडियो हेर्नु भएको छैन भने मुनि डिस्क्रिप्सन बक्समा लिंक राखिदिएको छु त्यहाँ गएर हजुरहरुले चाहिँ सजिलैसँग हेर्न सक्नुहुनेछ आज भने मैले युनिट 27 को चाहिँ सम्पूर्ण मिनिङहरु चाहिँ लिएर आइसकेको छु कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला र कपी र कलम साथमा राखेर चाहिँ यी मिनिङहरुलाई टिपोट गरेर पनि राख्नु होला हजुरहरुलाई चाहिँ पछि युनिट 27 पढ्दाखेरि चाहिँ एकदम हेल्पफुल हुनेछ युनिट 27 को चाहिँ टपिकमा रहेको छ अधिका आफु सिम्निका भनेको छ कहाँ दुखेको छ भनेर सोधेको छ अधिका आफु सिम्निका भनेको छ कहाँ दुखेको छ भनेर सोधेको छ है त्यही टपिकमा रहेर चाहिँ सम्पूर्ण मिनिङहरु चाहिँ रहेका छन् कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला अब हजुरहरुले यहाँ देख्न सक्नुहुन्छ खानुङ हादा भनेको छ खानुङ हादा भनेको सम्भव हुनु है खानुङ हादा भनेको सम्भव हुनु त्यस्तै अर्को रहेको छ खासन जोङहाप भनेको छ थप विशिष्ट है खासन जोङहाप भनेको चाहिँ थप विशिष्ट त्यस्तै अर्को रहेको छ खनगाङ खमजिन भनेको छ स्वास्थ्य चेक जाँच है स्वास्थ्यको जाँच है खनगाङ खमजिन भनेको चाहिँ स्वास्थ्यको जाँच त्यस्तै खत्ता भनेको छ खत्ता भनेको हिड्नु है खमजिन भनेको चाहिँ परीक्षण अर्थात चेक जाँच है जाँच गर्नु खमजिन भनेको त्यस्तै अर्को रहेको छ खेदान भनेको छ खेदान भनेको सिडी खेदान भनेको सिडी है म तल गए त्यस्तै अर्को रहेको छ खुछुङजे भनेको छ जुका अर्थात किरा खुछुङजे भनेको जुका अर्थात किरा त्यस्तै अर्को रहेको छ खुक अ भनेको छ राष्ट्रभाषा खुक अ भनेको राष्ट्रभाषा है त्यस्तै अर्को रहेको छ खुन्छ भनेको छ खुन्छ भनेको आसपास वरपर नजिक है खुन्छ भनेको त्यस्तै अर्को रहेको छ खिनगुप उइर्यो भनेको छ आकस्मिक उपचार है खिनगुप उइर्यो भनेको आकस्मिक उपचार त्यस्तै अर्को रहेको छ खिप सुरुल हादा भनेको छ प्लास्टर गर्नु खिप सुरुल हादा भनेको प्लास्टर गर्नु त्यस्तै अर्को रहेको छ नेगुवा भनेको छ मेडिकल विभाग नेगुवा भनेको मेडिकल विभाग त्यस्तै अर्को रहेको छ नमु आफुदा भनेको छ धेरै दुख्नु है नमु आफुदा भनेको धेरै दुख्नु तल गएमा नमजिदा भनेको छ नमजिदा भनेको लड्नु अर्थात् ढल्नु नमजिदा भनेको लड्नु अर्थात् ढल्नु त्यस्तै अर्को रहेको छ नेच्चे भनेको छ चौथो नेच्चे भनेको चौथो नुरुदा भनेको छ थिच्नु नुरुदा भनेको थिच्नु थाछिदा भनेको छ चोट लाग्नु थाछिदा चोट लाग्नु है त्यस्तै अर्को रहेको छ थान्दोक सिसल भनेको छ विशिष्ट सेवा थान्दोक सिसल भनेको छ विशिष्ट सेवा थान्दोक सिसल विशिष्ट सेवा त्यस्तै अर्को रहेको छ थेदोङ भनेको छ थेदोङ भनेको साथ थेदोङ भनेको साथ त्यस्तै अर्को रहेको छ थोम भनेको छ थोम भनेको सहयोग है थोम भनेको सहयोग तल गएमा त्यस्तै थुल्चे भनेको छ दोस्रो थुल्चे भनेको दोस्रो मेवल भनेको छ प्रत्येक महिना मेवल भनेको प्रत्येक महिना त्यस्तै अर्को रहेको छ मग्नुन याक भनेको छ खाने औषधि है मग्नुन याक भनेको खाने औषधि मग्नुन याक भनेको खाने औषधि त्यस्तै अर्को रहेको छ मङ्गोर भनेको छ मङ्गोलियन भाषा है मङ्गोर भनेको मङ्गोलियन भाषा फारो भनेको छ सिधै फारो भनेको सिधै है त्यस्तै अर्को रहेको छ फेन्दुरुल फुछिदा भनेको छ प्लास्टिकको टेप टाँस्नु फेन्दुरुल फुछिदा भनेको छ प्लास्टिकको टेप टाँस्नु है फेन्दुरुल फुछिदा प्लास्टिकको टेप टाँस्नु तल गएमा त्यस्तै अर्को रहेको छ फेङ्गोन एनगे भनेको छ अस्पताल सम्बन्धी फेङ्गोन एनगे भनेको अस्पताल सम्बन्धी त्यस्तै अर्को रहेको छ फोगन्सो भनेको छ सार्वजनिक स्वास्थ्य केन्द्र फोगन्सो भनेको सार्वजनिक स्वास्थ्य केन्द्र त्यस्तै अर्को रहेको छ फोप्सिदा भनेको छ हेरौँ फोप्सिदा भनेको हेरौँ त्यस्तै अर्को रहेको छ फोङदेरुल खाम्दा भनेको छ ब्यान्डेज बाँध्नु है फोङदेरुल खाम्दा भनेको ब्यान्डेज बाँध्नु त्यस्तै अर्को रहेको छ फु इन्गुवा भनेको छ प्रसूति विभाग फु इन्गुवा भनेको छ प्रसूति विभाग त्यस्तै अर्को रहेको छ सा होए फोक्जी भन्ने भनेको छ समाज कल्याण सम्बन्धी है सा होए फोक्जी भन्ने भनेको छ समाज कल्याण सम्बन्धी त्यस्तै अर्को रहेको छ सान्बु इन्गुवा भनेको छ प्रसूति विभाग है सान्बु इन्गुवा भनेको प्रसूति विभाग तल गएमा सौल सिने भनेको छ सौल सहर सौल सिने भनेको छ सौल सहर है सेन्थमेङ भनेको छ केन्द्रको नाम सेन्थमेङ भनेको केन्द्रको नाम त्यस्तै अर्को रहेको छ सोदोगुल हादा भनेको छ ड्रेसिङ गर्नु सोदोगुल हादा भनेको ड्रेसिङ गर्नु है त्यस्तै अर्को रहेको छ सो आगुवा भनेको छ बच्चा विभाग सो आगुवा भनेको छ बच्चा विभाग तल गए सुसुल हादा भनेको छ अपरेसन गर्नु सुसुल हादा भनेको अपरेसन गर्नु त्यस्तै अर्को रहेको छ सुसी भनेको छ सुसी भनेको चाहिँ नियमित है जुनसुकै बेला सुसी भनेको नियमित जुनसुकै बेला सिसल भनेको छ सुविधा सिसल भनेको सुविधा तल गएमा
आन्गुआ भनेको छ आँखा विभाग, आन्गुआ भनेको आँखा विभाग, आन्ने भनेको छ जानकारी, आन्ने भनेको जानकारी, यागुल मक्ता भनेको छ औषधि खानु, यागुल मक्ता भनेको औषधि खानु, अन्जेदुन्जी भनेको छ जहिले सुकै है जहिले पनि, अन्जेदुन्जी जहिले सुकै जहिले पनि, त्यस्तै एसङ भनेको छ महिला, एसङ भनेको महिला, त्यस्तै एनगोरुल फारुदा भनेको छ मलम दल्नु अर्थात् घस्नु है, एनगोरुल फारुदा मलम दल्नु, त्यस्तै अर्को रहेको छ एङ अ भनेको छ अङ्ग्रेजी भाषा, एङ अ भनेको अङ्ग्रेजी भाषा, त्यस्तै यो छङ भनेको छ अनुरोध है, यो छङ भनेको अनुरोध तल गएमा, त्यस्तै अर्को रहेको छ उई सेङ खेयुक भनेको छ सरसफाइ तालिम है, उई सेङ खेयुक भनेको छ सरसफाइ तालिम, उई सेङ योङफुम भनेको छ सरसफाइका सामान है, उई सेङ योङफुम भनेको छ सरसफाइका सामान, त्यस्तै उइछी भनेको छ स्थान, उइछी भनेको स्थान, त्यस्तै उइछी हान भनेको छ अवस्थित, उइछी हान भनेको छ अवस्थित है, त्यस्तै तल रहेको छ युबाङ आम खम्जिन भनेको छ स्तन क्यान्सर जाँच है, युबाङ आम खम्जिन भनेको छ स्तन क्यान्सर जाँच है, युबाङ आम खम्जिन भनेको छ स्तन क्यान्सर जाँच, त्यस्तै अर्को रहेको छ उङखुप साङहाङ भनेको छ आकस्मिक अवस्था है, उङखुप साङहाङ भनेको आकस्मिक अवस्था, उइर्यो भनेको छ उपचार, उइर्यो भनेको उपचार है, त्यस्तै तल अर्को छ हेर्न सक्नुहुनेछ, छोगन भनेको छ अवस्था, छोगन भनेको अवस्था, त्यस्तै अर्को रहेको छ छोङहाप खम्जिन भनेको छ साधारण परीक्षण, छोङहाप खम्जिन भनेको साधारण परीक्षण, त्यस्तै अर्को रहेको छ छुमुरुदा भनेको छ मसाज गर्नु, छुमुरुदा भनेको मसाज गर्नु, छुसारुल मात्ता भनेको छ सुई लगाउनु, छुसारुल मात्ता सुई लगाउनु है, त्यस्तै अर्को रहेको छ छुङ्गुक अ भनेको छ चाइनिज भाषा, छुङ्गुक अ भनेको छ चाइनिज भाषा, त्यस्तै अर्को रहेको छ छिर्योइल भनेको छ उपचारको दिन, छिर्योइल भनेको उपचारको दिन है, त्यस्तै अर्को रहेको छ चिमझिल भनेको छ तातोको सेकाई, चिमझिल भनेको तातोको सेकाई तल गएमा, त्यस्तै अर्को रहेको छ चिमजिरुल हादा भनेको छ सेकाई गर्नु, चिमजिरुल हादा भनेको सेकाई गर्नु है, त्यस्तै अर्को रहेको छ छबाङ हादा भनेको छ सिफारिस गर्नु, छबाङ हादा भनेको सिफारिस गर्नु, छिगुवा भनेको छ दन्त विभाग, छिगुवा भनेको दन्त विभाग, त्यस्तै अर्को रहेको छ छिर्यो भनेको छ अनि छिल्यो भनेको छ उपचार, छिल्यो छिर्यो भनेको उपचार है, अर्को रहेको छ छिरेरुल हादा भनेको छ उपचार गर्नु, छिरेरुल हादा भनेको उपचार गर्नु है, त्यस्तै अर्को रहेको छ थोङएक वालदोङ भनेको छ दोभाषे क्रियाकलाप है, थोङएक वालदोङ भनेको छ दोभाषे क्रियाकलाप, त्यस्तै फासुरुल फुछिदा भनेको छ दुखाइ कम गर्ने टेप टाँस्नु है, फासुरुल फुछिदा भनेको छ दुखाइ कम गर्ने टेप टाँस्नु, त्यस्तै अर्को रहेको छ फेङइल भनेको छ, फेङइल भनेको चाहिँ कामका दिन है, फेङइल भनेको चाहिँ कामका दिन, त्यस्तै अर्को रहेको छ फेबुगुवा भनेको छ छाला विभाग, फेबुगुवा भनेको छाला विभाग है, त्यस्तै अर्को रहेको छ हानबाङ छिर्यो भनेको छ आयुर्वेदिक उपचार है, हानबाङ छिर्यो भनेको छ आयुर्वेदिक उपचार, त्यस्तै अर्को रहेको छ हिउँजिन भनेको छ बिदाको दिन, हिउँजिन भनेको बिदाको दिन, साथीहरू युनिट 27 को सम्पूर्ण मिनिङहरू चाहिँ यति नै रहेका छन्, हजुरहरूले चाहिँ यति मिनिङ जान्नुभएको छ भने युनिट 27 चाहिँ सजिलैसँग घरमै बसेर पनि सेल्फ स्टडी गरेर पनि हजुरहरूले चाहिँ जान्न सक्नुहुनेछ, अनि साथीहरू भिडियोलाई चाहिँ पुरा हेर्दै हुनुहुन्छ भने कृपया एक लाइक अनि एक कमेन्ट गर्नुहोला, अनि मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने फेरि भिडियो हेर्न मन लागेको छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, मैले चाहिँ डेली साँझ चाहिँ भिडियो अपलोड गरिरहेको हुन्छु, हजुरहरूले चाहिँ सजिलैसँग घरमै बसेर कोरियन भाषा सम्बन्धी चाहिँ सबै कुरा जानकारी लिन सक्नुहुनेछ, त्यही भएको कारणले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, आजको लागि भने यति नै, फेरि अर्को भिडियो युनिट 28 को चाहिँ सम्पूर्ण मिनिङहरू चाहिँ लिएर आउनेछु, खाम्सा हामीलाई।